आज म चाहिँ म्याग्दीमा छु है साथी हो। म्याग्दीमा छु। म्याग्दी आउँदा आउँदा यो नार्च्याङको अक्टोपस फल हेर्न आइरहेको छु। तर साधन राखेर पनि मजाले हिँड्न पर्ने रहेछ। धेरै पहिलेदेखि आउन मन लागेको ठाउँ यो। तर म्याग्दी आउँदा पनि कहिले घ्यान्च्याङ म्यान्च्याङ गर्दा कहिले पनि आउनलाई चाहिँ मिलेन यो ठाउँ। र आज चाहिँ यता आउँदा जति ढिलो भयो नि बहुत भनेर आज चाहिँ म यो फल हेर्न आउँदैछु है साथी हो। कस्तो रहेछ यो फल मैले तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। किप द वाचिङ। के रहेछ जङ्गल पो रहेछ। एक्लै आइए नार्च्याङ गाउँ। झर्नामा जान भन्दा अगाडि यो पढेर जानुपर्ने हुन्छ है साथीहरू। त्यो जङ्गल रहेछ। जति हिँड्नु नि सकिन्न हो यो उकालो त। यत्रो बाटो हिँडेर आइएछ त। बाटो बनाउनु लागेको छ। यो झर्नामा आउने त्यहाँ बाटो बनाउँदै रहेछ यहाँको स्थानीयवासीले। हरेक ठाउँमा जाँदा हरेक ठाउँमा गएँ, हरेक ठाउँमा घुमेँ। यसरी नै काम गर्ने चाहिँ धेरै जस्तो सब बुढापाकाहरू के हरेक ठाउँमा। युवाहरू त कोही विदेश, कोही बजारतिर है। अब गाउँठाउँमा चाहिँ काम गर्नलाई चाहिँ सबै बुढाठाडाहरू मात्रै क्या। हरेक ठाउँमा हरेक गाउँमा नेपालको स्थिति चाहिँ अहिले यही रहेछ साथी हो। त हाम्रो ठाउँमा मात्रै होला भन्ठानेको हरेक ठाउँमा युवाहरू विदेश, बजार है। र गाउँमा काम गर्ने भनेको त बिचरा बुढापाका बुढी आमाहरू मात्रै रहेछ। के गर्ने, हाम्रो देशको स्थिति नै त्यस्तै छ। हाम्रो देशका युवाहरूको विडम्बना। कति अग्लो हो हेट। यसलाई भन्छ अक्टोपस झर्ना नि भन्छ साथी हो। नार्च्याङको फेमस र म्याग्दीको फेमस झर्ना है यो। मन्दिर पनि रहेछ। हिउँ परेको बेला त बबाल देखिने रहेछ। पारी पुरै हिउँ पर्ने सिजनमा मुस्ताङ जाने बाटो है त्यो। सायद खैरले हुनसक्छ। म अस्ति मेरो भ्लगमा देख्न सक्नुहुन्छ त्यो खैरलेको डाँडा होला सायद है। अहिले त हिउँद लाग्यो। अझ बर्खामा त डेन्जर हुन्छ होला यो पानी त अझ।
आमा यो हो नि यो है हिमालको फेदबाट पुरै मुनिसम्म छ है आम्मा छु यहाँ पानी खाने ठाउँ नै रहेछ आछु मुखमा हाल्न नि नसकिँदो रहेछ पानी यसरी ल्याएर है पानी चाहिँ त्यहाँ राम्रो रहेछ यो नार्च्याङ झरना अब त्यो उक्लिने ठाउँमा तल एउटा के भन्छ नि घट्ट छ साथी हो है मैले पनि भित्रैदेखिबाट निहालेर हेरेको छैन घट्ट कसरी घट्ट चलाउँछ के गर्छ भनेर तलपट्टि घट्ट रहेछ म पनि त्यो राम्रोसँग निहाल्छु आज र तपाईँहरूलाई पनि म देखाउँछु है त तल घट्ट कसरी चलाउँदो रहेछ कसरी पिन्दो रहेछ मकै कोदोहरू नाकले टेक्दै आइयो अहिले झर्ने खुट्टा कामै त्यही हो साथी यो माथि नार्च्याङ यही पानीले चाहिँ घट्ट चलाइराखेको छ घट्टलाई पानी चाहिँ यसरी है यहाँ पानी यत्रो जम्मा हुन्छ यो पाइपबाट यसरी यो पाइपको पानी त्यसले भित्र एउटा खै मोटर हुन्छ कि के हुन्छ पनि त्यो थाहा भएन के बिने गर्ने दिदी ए केबाट घुम्छ दिदी केबाट घुम्छ मोटर लगाएर हो कि केले घुमाउने पंखाले हो भाइ पानीले घुमाउँछ हो यत्रो ढुङ्गा घुमाउँछ हजुर किन्नु दिदी आजलाई भ्लग यति नै सकियो अब नेक्स्ट भ्लगमा भेटौँला है त बाई बाई